नमस्ते साथीहरू, गुड इभिनिङ। तपाईहरुलाई शारदा 69 च्यानलमा स्वागत छ। आज चाहिँ हामी जेब्रा केक बनाउने छौं र त्यसको लागि यहाँ मैले यो एउटा बोल लिएको छु अनि यसमा म यो 4 वटा एग्स हाल्दै छु। योग एभोइड गर्नु चाहनुहुनेले योग एभोइड गर्न सक्नुहुन्छ। साथीहरू, अब लाइफमा एन्जोयमेन्ट गर्नुको लागि हामी धेरै कुराहरू गर्न सक्दो रहेछौँ। बोरिङ भएर घरमा बस्नु भन्दा चाहिँ अलिकति यो काम पनि गर्नु होला भनेर नि अनि म यसमा यो मेल्टेड बटर हाल्दैछु 4 स्पुन। पिसेको पाउडर सुगर हाल्दैछु। पाउडर सुगर 4 स्पुन, 4 टीस्पुन। केक भएको हुनाले चाहिँ सुगरै हाल्दैछु म, किनभने जेब्रामा चाहिँ अलिकति कलर पनि डिफ्रेन्ट आउनु पर्यो। नत्रदेखि चाहिँ तपाईँले यसमा गुड हालेर बनाउनु भयो भने पनि हुन्छ। अनि यसमा म अघिबाटै चालेर राखेको व्हिट फ्लोर हाल्दैछु। यो बिस्तार बिस्तार हालेर तपाईँले यसलाई पनि राम्ररी बिट गर्नुहोस्। राम्ररी फिट्नुहोस्, यस्तो लम्प हुनु हुँदैन है। कता चाहिँ लम्प भएन भने चाहिँ तपाईँको केक एकदमै सफ्ट, एकदमै राम्ररी लिएर बनिनेछ। यसमा म 1 टीस्पुन बेकिङ पाउडर हाल्दैछु अनि 2 पिन्च जति बेकिङ सोडा हाल्दैछु। यसलाई पनि राम्ररी फिटिदिनुहोस् ताकि यो सबैतिर राम्ररी पुग्न सकोस्। कन्सिस्टेन्सी यतिको हुनुपर्छ साथीहरू। र यसमा मैले यो फ्लोर डल्लै हालेँ भनेदेखि चाहिँ मिल्क पनि हालौँ भनेर सम्झेको थिएँ, तर ठिकै हुँदैछ। त्यही भएर चाहिँ 1 कप र 1/4 कपको मात्रै बनाउन जाँदैछु। आज चाहिँ हामी यो यसमा भेनिला एसेन्स एड गर्नेछौँ। भेनिला एसेन्स 1 टीस्पुन, 1.5 हालेको
यसलाई फेरि एकपल्ट राम्ररी चलाउनुहोस्। र आज हाम्रो यो केक चाहिँ जेब्रा केक बनाउन लागेको छौँ, त्यही भएर मलाई 2वटा बोलको आवश्यकता परिरहेको छ। र त्यसमा चाहिँ मैले अब यसलाई यो अर्को बोलमा चाहिँ खनाएर आधी बनाउँछु। रहेको बोलमा चाहिँ आधी भएको मिश्रणमा कोका पाउडर हाल्दैछु साथीहरु। कोका पाउडर, वन एन्ड हाफ टीस्पून कोका पाउडर हाल्नुहोस्। राम्ररी चलाइदिनुहोस्। अब चाहिँ साथीहरु हामी यसलाई केक टिनमा हाल्न। अब यो केक टिनमा मैले अघि नै यसमा बटर लगाएर यहाँ फ्लोर लगाएर यसमा वरिपरि लगाएको छु, ताकि यो केकको ब्याटर चाहिँ यसमा हाल्दाखेरि चाहिँ यो स्टिकी हुँदैन, बेक भइसकेपछि निस्किनुमा सहायता हुन्छ साथीहरु। अब यसलाई हामी स्पुनको सहायताले हाल्नेछौँ। यसमा सर्वप्रथम यो प्लेन ब्याटर हाल्नुहोस्, 1 चम्ची सेन्टर पारेर यहाँनिर। अनि फेरि त्यसको माथिबाट हालिदियो अर्को चकलेट भएको ब्याटर हाल्छौँ, ताकि यो दुइटै बिस्तारै बिस्तारै खिचिँदै जान सकोस्। बिस्तार वन आफ्टर एनदर हाल्दै जानुहोस् साथीहरु। यो एकपछि अर्को लेयर गर्दै हालेपछि चाहिँ साथीहरु यसलाई बीचबाट यसरी यो टुथपिकले बाहिरतिर झर्का तान्नुहोस्। यसरी तानिदिनुपर्छ। अब हाम्रो ओभन प्रिहिट भइसकेको छ, यसलाई ओभनमा राखिदिनुपर्छ। अब यसलाई हामी अघि नै प्रिहिट गरिरहेको ओभनमा हाल्नेछौँ। यो चाहिँ सबै सेन्टरबाट तपाईले बाहिरतिर यसरी लाइन तान्नुपर्छ। अब हाम्रो ओभन प्रिहिट भइसक्यो साथीहरु। अब यसमा अघिको यो ब्याटरलाई म टिन केकलाई 180 डिग्रीमा 30 मिनट्सको लागि राखिदिँदैछु। मिनट्सको लागि
राखिदिँदैछु साथीहरू। र हाम्रो केक रेडी भयो साथी हो।